2080 7 महिना 27 गते टिकटक युजरहरूको लागि एकदमै स्याड दिन थियो। बिकज अफ नेपालमा टिकटक ब्यान गरियो। कारण के थियो? टिकटक एपले सामाजिक सञ्जालमा नकारात्मक असर पार्ने गर्दछ। Hey guys, this is White Growth. In this video, मैले तपाईलाई 3 मेथड बताउने छु जसलाई अप्लाई गरेर तपाई पनि टिकटक युज गर्न सक्नुहुन्छ। नम्बर 1, DNS मेथड। इन दिस मेथड तपाईले आफ्नो मोबाइलमा केही सेटिङहरू चेन्ज गरेर तपाई टिकटक इजिली युज गर्न सक्नुहुन्छ। कम अन मोबाइल स्क्रिन, मोबाइलको सेटिङ एप ओपन गर्नुहोस्, देन वाइफाई एन्ड नेटवर्क कनेक्टिभिटिजमा क्लिक गर्नुहोस्। नेक्स्ट पेजमा एडभान्स और मोडिफाई नेटवर्कमा क्लिक गर्नुहोस् एन्ड देन स्ट्याटिक आइपी अन गर्नुहोस् एन्ड तल DNS 1 मा 1.1.1.1 थिच्नुहोस् एन्ड त्यस्तै DNS 2 मा 1.0.0.1 थिच्नुहोस् अनि यो सेभ गर्नुहोस्। फेरि वाइफाई डिस्कनेक्ट गरेर कनेक्ट गर्नुहोस्। तपाईको टिकटक चल्न सुरु हुन्छ। एन्ड आइफोनमा नि सेम मेथड अप्लाई गर्दा हुन्छ, बट आइफोनको लागि अर्को मेथड पनि छ। सबभन्दा पहिला एप स्टोर ओपन गर्नुहोस्, त्यसपछि आफ्नो लोगोमा क्लिक गर्नुहोस् एन्ड देन तपाई प्रोफाइल नेममा क्लिक गर्नुहोस्। तपाई अकाउन्ट सेटिङमा पुग्नुहुन्छ र अब कन्ट्री रिजनमा क्लिक गर्नुहोस् एन्ड तपाई टिकटक ब्यान नभएको कन्ट्री सेलेक्ट गर्नुहोस्, लाइक मलेसिया, इन्डोनेसिया, जुनसुकै कन्ट्री होस् हैन, यस्तो सेलेक्ट गर्नुहोस् एन्ड तपाई टर्म एन्ड कन्डिसनमा क्लिक गरेर पेमेन्ट मेथड नोन गर्नुहोस् र तपाईको मोबाइलमा रहेको टिकटकलाई डिलिट गरेर पुनः डाउनलोड गर्नुहोस्। तपाईको टिकटक चल्नेछ। नम्बर 2, VPN। VPN को अर्थ भर्चुअल प्राइभेट नेटवर्क कनेक्सन हो। तपाई यसरी सम्झिनुस्, VPN लाई युज गरेर तपाई जुनसुकै वेबसाइट एप्लिकेसन युज गर्न सक्नुहुन्छ। प्ले स्टोरबाट जुनसुकै VPN डाउनलोड गर्नुहोस्, बट आई हाइली रिकमेन्ड एक्सप्रेस VPN, किन भन्दाखेरि एकदम सेफ छ र तपाईको डाटाहरू पनि सिक्योर राख्ने गर्दछ। तपाई फर्स्टमा प्ले स्टोरबाट एक्सप्रेस VPN डाउनलोड गर्नुहोस् एन्ड तपाई VPN एप्लिकेसन अन गर्नुहोस्, देन कन्ट्री सेलेक्ट गर्नुहोस्। मेक स्योर टिकटक चल्दै गरेको कन्ट्री सेलेक्ट गर्नु होला एन्ड तपाईको टिकटक चल्नेछ। नम्बर 3, वेबसाइट। तपाई वेबसाइटबाट नि टिकटक चलाउन सक्नुहुन्छ, बट एप्लाई दिस मेथड। फर्स्टमा क्रोम ब्राउजर ओपन गर्नुहोस् एन्ड त्यहाँ urlbot.com सर्च गर्नुहोस्। अर्को पेज खुल्नेछ एन्ड यो पेजमा एउटा सर्च बार हुन्छ। तपाई त्यसमा आफ्नो युजर नेम अथवा ह्याशट्याग सर्च गरेर आफ्नो अकाउन्ट युज गर्न सक्नुहुन्छ। हे गाइज, I have suggestion for you. तपाई टिकटकमा कन्टेन्ट बनाउनुहुन्छ राइट, तर नेपालमा केही कारणवश टिकटक ब्यान गरिएको छ। इफ तपाई रियली कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने युट्युब च्यानल बनाउनुहोस्, बिकज नेपालमा टिकटक ब्यान गरिसकेको। इफ तपाईले युज गरे पनि यो इलिगलै मानिन्छ। ल यति भन्दै म बिदा लिन चाहन्छु। फेरि आउने छु अर्को भिडियो लिएर। त्यति जेलसम्मको लागि बाई।